नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइमा मैले पार्ट 3 यो स्वेटर लिएर आएकी छु। मैले अस्ति यो देखाइसकेको थिएँ तपाईलाई। योभन्दा अगाडि पार्ट 2 मा यो डिजाइन कसरी बनाउने भनेर। अहिले बुन्दा बुन्दै म बल्ल आइपुगे साथी हो। आज बल्ल आइपुगे। अब यसमा मैले 16 इन्ची मैले यो लम्बाइ काखीदेखि मुनि बनाइसकेको छु साथीहरू। अगर तपाईहरुलाई त्योभन्दा अलिक लामो चाहिन्छ भने नि तपाईले 17 इन्ची पनि बनाउन सक्नुहुन्छ, 18 इन्ची पनि बनाउन सक्नुहुन्छ। तर मैले चाहिँ ठिकै कम्बरदेखि अलिक यता ब्याक साइडसम्म उसमा त्यहाँसम्म मात्रै मैले बनाएकी छु। त्यही भएर 16 इन्ची बनाए साथीहरू। अब मैले काखीको यो हाम्रो काखीको भाग कसरी कटिङ गर्ने, यो दुईतिरबाट यता जाँदाखेरि सुल्टाबाट काखीको भाग काट्नुपर्छ अनि फर्किँदाखेरि उल्टाबाट काट्नुपर्छ साथी हो। मैले कसो गर्दै काट्छु भने तपाईहरु बुझिराख्नु होला। म अहिले देखाउने छु तपाईहरुलाई। पहिला 5 घर काट्छु, त्यहाँबाट 4 घर, 3 घर, 2 घर, एक गर्दै काट्ने हो। अनि हेर्दै जानु होला। म देखाउने छु साथीहरु, राम्रोसित हेर्नु होला। यो ब्याक साइडको हो यो पार्ट। अब यो पार्ट 3 यो सकिसकेपछि मैले तपाईलाई अगाडिको भाग देखाउने छु, हेर्दिनु होला। अहिले मैले 16 इन्ची चाहिँ मैले बनाइसके। यसमा मैले अस्ति भनेको थिएँ तपाईलाई 120 या 21 हुन्छ भनेको थिएँ। तर यो बुटाले गर्दाखेरि मेरो 120 पुगेन। एउटा घरले भनौँ, एउटा घरले मलाई अलिकति अन्तर परेर चाहिँ मैले 119 घर हालेको छु साथीहरू। तपाईहरुले त्यसै गरेर आफै म्यानेज गर्न सक्नुहुन्छ। एक दुई घरमा केही अन्तर पर्दैन। तर यो बुटाको तपाईहरुले बुटा लाउनु भयो भने चाहिँ बिजोडी घर चाहिँ लाउनु पर्छ। तपाईहरुले बुझिराख्नु होला। म सुरु गर्छु, हेर्दिनु होला। अब यस्तो गरे यो पछाडिको भाग हो। अब यस्तो यसलाई थुतेर यसलाई यसरी यस्तो गर्दिनुस्। 1 2 3 4 5 घर दाहिनेपट्टिको भनौँ न, यो मेरो हातपट्टिको 5 घर मैले मारे साथी हो। अब तपाईहरुले यहाँ अब बुटा हाल्नु पर्ने थियो, तर यसमा अहिले बुटा नहालौँ। यो जस्तो छ त्यस्तै बनाइदिउँ यसरी, किनभने अहिले फर्किँदाखेरि पनि यताबाट पनि फेरि मार्नुपर्छ यसरी नै। अनि अब यसलाई आफूतिर फर्काए यो बुटाको जग्गामा बुटाइ हाल्दिएँ मैले। यसमा यो 3 घर उल्टा छ, यो थुट्ने हो। 1 2 3 यसरी बुन्दै लाने हो साथी हो। अब उतापट्टि फर्क्यौँ, किनभने यो अहिले यहाँ हामीले प्याटर्न डिजाइन हालेर फाइदा छैन। त्यही भएर सरासर बुन्दिउँ, किनभने यो घर अहिले यतापट्टि फर्किँदाखेरि 5 घर मार्नुपर्छ साथी। त्यसै कारणले मैले यहाँ डिजाइन लाइन। यतापट्टि फर्क्यो, अघि यतापट्टि आउँदाखेरि यतापट्टि मैले 5 घर मारे। अब यतापट्टि फेरि 5 घर मार्दैछु साथी हो। हेर्नुहोस् राम्रोसित यसलाई घरलाई थुत्यो अनि यसलाई बुन्यो, यसरी बुन्यो। अनि पछाडिबाट यसरी 1 2 3 4 5 उल्टापट्टिबाट यस्तो फर्किँदाखेरि 5 मारे मैले यसरी। अब सरासर उल्टा छ पछाडि, तपाईहरुलाई थाहै छ। यसरी नै म देखाउँदै जानेछु तपाईहरुलाई साथीहरु। हेर्नुहोस् उल्टा मैले सक्नु आँटे। यो पनि बुने। यो लास्टको चाहिँ नबुन्नु होला साथीहरु। लास्टको चाहिँ मैले किनभने नबुन्नु भन्ने कारण हेर्नुहोस्, लास्टको नबुन्नु, यतिकै राख्दिनुस्। अब
अघि 5 घर मैले यतापट्टि मारेको छु भने अब फेरि 4 घर मार्नुपर्छ। यतापट्टि पनि 4 घर, उतापट्टि फर्किँदा यतापट्टि पनि 4 घर मार्नुपर्छ। यो मैले लास्टको घर किन नबुन्नु भनेको हेर्नुहोस्, यस्तो यसरी लगेर चाहिँ यो भयो अनि यसरी नै यसलाई खप्टाइदिनुहोस्। यसरी एक घर मर्यो हेर्नुहोस्, यसरी राम्रो बस्नु जान्छ क्या, मिरिरी परेर यो हाम्रो कटिङ चाहिँ राम्रोसितले बस्नु राम्रो देख्छ, त्यही भएर नबुन्नु। अन्तिमको घर चाहिँ एक घर मैले मारेँ, 2 3 4 घर मरे साथी हो। यस्तो भएर जान्छ, यसरी मिल्नु जान्छ, यसरी च्याट्टै पारेर हेर्नुहोस्, एकदम राम्रो हुन्छ। 4 घर मारे। अब आफूतिर फर्काए, जस्तो आफूले बुनेको डिजाइन छ त्यस्तै गरी बुन्नु होला। तपाईहरूले यही डिजाइन थाल्नु भन्ने पनि छैन, अरू थाल्नु भयो भने जस्तो आफूले बुनेको प्याटर्न छ त्यही अनुसारले बिचमा यसरी बुन्दै जानु होला। यस्तो छ साथी हो, यसरी नै म देखाउने छु। 1 2 3 घर सुत, 3 घर बुने, यसरी यो अन्तिमको यो घर चाहिँ यो अन्तिमको नबुन्नु होला साथी। मैले अघि यतापट्टि पनि भनेको छु, यता पनि भन्दैछु। यसरी राखिदिनुहोस्। अनि यसरी उल्टापट्टि जानुहोस्। यो उल्टापट्टि जाँदाखेरि आफूले यस्तो यतापट्टि धागो यसरी 2टा लियो अनि यसलाई यो पछाडिकोलाई यसरी धागो समातेर यसरी अगाडि गाबिदिने। एक घर मर्यो, यसमा पनि यसरी राम्रो बस्नु जान्छ। 1 घर 2 घर 3 घर 4 घर 4 घर सक्यो साथी हो। हेर्नुहोस्, यसरी मिरिरी परेर यो यसरी जान्छ, धारी यस्तो भएर जान्छ, राम्रो हुन्छ। अनि अब म सुरु गरेँ उल्टामा, फेरि उल्टै यसरी यस्तै गर्दै लानुपर्छ। यो पछाडिको भाग हो साथी हो। फेरि कमेन्टमा सिस्टर कुन चाहिँ भाग हो नभन्नु होला, यो पछाडि पाटाको भाग हो, यो पछाडिको पल्ला हो लेडिज स्वेटरको। यस्तै गर्दा म देखाउन जान्दैछु। अब यो उल्टा पार्ट पनि अब यो यति सक्नु आँट्यो साथी हो। हेर्नुहोस्, यो पनि बुने, यसलाई चाहिँ नबुन्नु होला है साथी, यत्तिकै राखिदिनुहोस्। यसरी मैले अघि पनि भनेको छु। अब अघि पहिला 5 मारे, 4 अब 3 मार्ने छु। अब यसै गरी यसलाई पनि यसमा काटामा लिनुहोस्, यसलाई पनि लिनुहोस्। अनि यो माथि यो पछाडिको यसरी चढाइदिनुहोस्। एक घर यसैमा मरै, 1 2 3 यसमा 3 घर यसो मारे। अब आफूतिर धागो लियो, यहाँ स्लिप गर्ने 3 ठाउँ, 3मा यसरी 3 घर स्लिप गर्ने ठाउँमा स्लिप गरे। यसरी सरासर आफ्नो डिजाइन जस्तो छ त्यस्तै गरी लानु होला साथी हो। 1 2 3 यस्तै गरी लगेँ मैले। अब यसलाई यसरी छोडिदिनुहोस्, यसलाई पनि यसरी। अब यसमा अघि 5 मारेको थिएँ, 4 अब 3 हुन्छ है साथी। हेर्नुहोस्, यसलाई यसरी ल्याउनुहोस्। एक घर 2 घर अनि आफूतिर ल्याए यसलाई। अनि पछाडिकोलाई यसरी 1 यो मैले जोडेको थिएँ अघि धागो नपुगेर है, 2 3 मारे। होसै गरी लानुहोस् साथी हो। 5 4 3 2 1 अब 2 बाँकी छ अनि 1 हो, त्यस्तो गरेर लानुपर्छ।
सरासर उल्टै उल्टा हेर्नु साथी हो, उल्टै उल्टा मैले बनाइसक्नु आँटेँ। यसलाई बुने, यसलाई नबुन्नुहोस्, छोडिदिनुहोस्, यसरी उन्दिनुहोस्। यतापट्टि फर्क्यो। अब यो धागोमा यो 1 2 यो सुल्टापट्टि हो यसरी, अनि यसलाई यसरी माथि गाभिदिनु। अब चाहिँ दुई घर मार्नुपर्छ साथी हो। 5 4 3, अब योसित 2, 1 मर्यो, 1 योसित 2 घर मेटियो यसरी। यो अब ठिक्कै फेरि बुट्टा बनाउने बेला आएछ। यो अब यस्तै गरेर यसरी बुट्टा घर बनाउने पनि बेला आएछ। यसरी नै बुट्टा बनाउनु छ भने यसरी तपाईँले हेरेर चाहिँ लानु होला। 1 2 3 योसित 4 योसित 5 1 2 3 4 5 यसै गरी बुट्टा बनाउनु आफ्नो टाइम छ भने यस्तै गरी जस्तो छ त्यस्तै तपाईँहरूले लानु होला। जसरी बुन्नु भएको थियो पहिला अगाडि त्यसरी लानु होला। यसै गरी यो डिजाइन पनि सिद्धियो यसरी। अब यसलाई नबुन्नु होला यसरी नै। अब कति मैले 5 4 3, अब 2 मार्नुपर्छ मैले साथी हो। यस्तो गर्यो। यसलाई यसरी चढाइदियो, एकदम मेटी गयो, अनि 2 पनि यसरी नै मेट्यो। 2 घर। यो अब सरासर यो उल्टै उल्टा लग्यो। हेर्नुहोस् त साथी कति राम्रो भएर आउँछ। यस्तै गरी यो अन्तिम पनि भयो। अब यसलाई यसरी नै बुनिदिनु साथी हो। यसरी यसको चाहिँ यो अब किनभने 5 4 3 2, अब 1 उठाउनु चाहिँ त्यही भएर लास्टको बुनिदिँदा हुन्छ, केही पनि हुँदैन। किनभने हामीले यो घर यसरी थुत्नै पर्छ आखिर यसलाई। अनि अब 1 घर यताबाट यसरी मार्दिनुहोस्। अनि यसरी 1 घरलाई यसरी चढाइदिनुहोस्। मर्यो, 1 घर बन्द भयो। अनि अब यसलाई के गर्नु छ, आफूतिर फर्काउनु पर्छ। यी डिजाइन आउने बेला भयो। डिजाइन 1 2 3 यसरी थुत्नु होला। अनि यो फेरि बुन्नुपर्छ। 1 2 नै त भने तपाईँले यतिकै यसलाई डिजाइन नराख्दा नि हुन्छ साथी हो। यसरी नै सरासर यसरी बुनिदिनु होला। यसरी नै यो लास्टको यो आखिर काकीले छोपिहाल्छ, यो देखिँदैन। अनि त्यही भएर यसरी नै यो लास्टको छोप यसरी बुनिदिनु साथी हो। अनि आफूतिर फर्काउनुहोस्। डिजाइन आउने यो यसरी यसलाई बुन्नुहोस्। अनि यसलाई 1 2 3 यसरी थुत्नुहोस्। 1 2 3 1 2 3 स्लिप साथी हो। यसरी यसो गर्यो। अब यतापट्टि 1 काटा मात्रै मार्नु छ। यसरी घर थुत्यो, अनि यसरी नै बुन्यो। अनि यसरी यता पछाडिबाट यस्तो माथिपट्टि गाभिदिनुहोस्। यसरी भयो। यसको मार्ने भाग पुगिसक्यो यसमा। अब के गर्नुपर्छ भने यो अब मैले चाहिँ 5 4 3 2 1 भइसक्यो साथी हो। अब चाहिँ
2 काटा 3 काटा हो त्यस्तो गर्दै बुन्नुपर्छ। म भन्छु यो बुनिसकेर म भन्ने छु तपाईँलाई। यो उल्टै उल्टा अब सरसर लान्छु अनि तपाईँहरूलाई बुझाउने छु मैले। सरसर उल्टा बुनेर सके साथी हो। अब तपाईँहरूले हेर्नु होला म के भन्न चाहन्छु भने यसरी अब यहाँ अहिले अब घरै पछि मार्ने भनेको पनि काँटै पछि फर्किँदाखेरि यहाँ मारेर सक्यो, यता पनि काँटै पछि फर्केर मारिसक्यो साथी हो। अब चाहिँ के गर्नुपर्छ भने हामीले पछाडिपट्टिको कुमको भाग दाहिनेपट्टिको 28 घर राख्नुपर्छ। यो 28 1 2 3 गनेर 28 घर राख्नुपर्छ। अनि यहाँ यो देब्रेपट्टिको कुमको भागको पनि 28 घर राख्नुपर्छ। अरू बिचको भाग 22 राख्नु पर्थ्यो, तर एक घर फाल्टु हुनाले 23 घर राख्नेवाला छु साथी हो मैले। अनि त्योभन्दा तपाईँहरूले हिसाब गरिहाल्नु होला कि 89 यहाँ टोटल अहिले 89 घर छ। 89 घर छ भनेपछि कति चाहिँ अब हामीले यता 28 यता 28 भएपछि कति भयो, अनि यता 23 भनेपछि 28 28 40 48 48 49 50 51 52 53 54 55 56 अनि बिचको 23 56 56 50 60 76 77 79 घर हाम्रो टोटल हुनुपर्छ। त्योभन्दा धेर भएको घर चाहिँ हामीले चाहिँ यहाँ 2 काटा 3 काटा 4 काटा हो यस्तो बुन्दै बुन्दै हामीले चाहिँ सक्नुपर्छ। यता पनि मार्नुपर्छ, यता पनि मार्नुपर्छ। अनि 79 भएपछि 89 यहाँनिर 90 कति छ हेर्नु साथी हो। अघि मैले भनेको पनि ठिकै हो, तपाईँहरूलाई मैले यो लेखेर चाहिँ देखाउन चाहेँ, किनभने म पनि अलिक कन्फ्युज भएँ। तपाईँहरूले चित्त बुझ्दैन कि भनेर चाहिँ मैले त बुझिरहेको थिएँ, भयो नि म तपाईँहरूलाई लेखेर देखाउने छु। यो घरमा चाहिँ अहिले 89 घर छ हेर्नुहोस्, यहाँ मैले लेखेको छु 89। अनि यो एकपट्टिको कुममा 28 घर हुनुपर्छ, अनि अर्को कुममा पनि 28 घर हुनुपर्छ। अनि बिचको घरमा हामीले छोड्नुपर्छ 23 घर। छोड्दाखेरि 28 23 यो दुईटा कुमको चाहिँ 28 28 अनि बिचको 23 गरेर चाहिँ 79 घर हुन्छ, 79 घर हुन्छ टोटल। अनि 89 मा 79 घर त हामीलाई पक्कै यसमा राख्नै पर्छ। यसमा 79 घर हामीले राख्नै पर्छ। रह्यो फाल्टु कति घर रह्यो भने 10 घर रह्यो। यो 10 घर चाहिँ कहाँ हाल्ने भन्नुहुन्छ होला तपाईँहरूले। यो 10 घर चाहिँ यो 79 घर चाहिँ यो काँटामा हुनैपर्छ, माथि हाम्रो यो कुमको भागसम्म। अनि 10 घर रहन्छ। त्यो 10 घर चाहिँ के गर्नुपर्छ भने साथी हो, अब यसमा यस्तो गरेर हामीले बुन्नु अझै डल्लै छ। यस्तो गरेर हामीले यो 9 इन्च या 10 इन्च हामीले यो लम्बाइ लानुपर्छ। हेर्नुहोस् 9 इन्च, म 9 इन्चको मात्रै राख्छु। यो यहाँदेखि यतिको हाइट जान्छ, यहाँदेखि हेर्नु होला। अनि यो 9 इन्च पुगिन्जेलमा 10 घर त हामीले यसै यता एक घर यता एक घर 4 काँटा 5 काँटा 3 काँटा बुनेर पनि हामीले सल्टाउन सकिन्छ 10 घर साथी हो। त्यसै गरी लानु होला तपाईँहरूले चाहिँ। अनि म पनि यसै गरी लान्छु, तपाईँहरूले पनि त्यसै गरी लानुहोस्। बुझ्नु भयो होला, हेर्नुहोस् यी मैले दोबारा देखाइरहेको छु तपाईँहरूलाई यसरी नै। अनि त्यसै गरी लानुहोस्। अनि माथि पुगिसकेपछि म तपाईँहरूलाई देखाउने छु। त्यहाँबाट यो पछाडिको यो पल्ला सकिन्छ। यसै गरी मैले 9 इन्ची पुऱ्याइसकेँ साथी हो। अनि 10 घर उब्रेको थियो हाम्रो हिसाब गर्दाखेरि 10 घर उब्रेको थियो। मैले 5 घर एक एक गर्दै 3 काँटा 4 काँटामा एक एक गर्दै 5 घर यता मारे 5 घर यता मारे साथी हो। यसमा 79 फन्दा छ, घर छ टोटल। अनि यो कुमको भाग यसमा 28 जान्छ, यसमा 28 जान्छ, यसमा 23 जान्छ। म तपाईँहरूलाई जोड्ने बेलामा पनि देखाउने छु साथी हो। अब सरासर उल्टा लग्यो। अब यो पछाडिको पल्ला अब सक्यो भन्दा हुन्छ साथी हो।
अब देखाउँछु नापजाप गरेर तपाईँहरूलाई। तपाईँहरूले 9 इन्ची बनाइनुहुन्छ, 10 इन्ची बनाइनुहुन्छ, तपाईँहरूलाई कतिको खकुलो अलिक कम्फर्टेबलवाला चाहियो कि खकुलो चाहियो कि त्यही अनुसारले बनाउनु होला साथी हो। मैले बुन्ने तरिका चाहिँ मैले देखाउँदैछु हजुरहरूलाई। यो सक्यो साथी हो। अनि तपाईँहरूले यो इन्ची टेपले ननाप्दाखेरि पनि यहाँबाट पनि गर्नु होला तपाईँहरूले। 1 2 गरेर 5 9 यो 4 थियो 9 10 11 12 हो त्यस्तो गर्दै 9 10 11 12 हो त्यस्तो गर्दै 45 नै त 50 यो घर गन्दाखेरि पनि तपाईँले 40 भन्दाखेरि मुनि चाहिँ नराख्नु होला। यो घर 1 2 गरेर गन्दाखेरि पनि 40 भन्दा मुनि भयो भने तपाईँहरूको काखी सानो हुन्छ साथी हो। 40 भन्दा बढी नै गर्नु होला तपाईँले। 50 भन्दा पनि फेरि माथि नगर्नु होला, धेरै हङलङ्गा हुन्छ। घरै गनेर इन्ची टेप अब कोही बेला त हुँदैन, कोही बेला कहाँ हराएको पनि हुन्छ। त्यस कारणले तपाईँले चाहिँ 50 भन्दा माथि यो घर गनेर पनि 50 भन्दा माथि चाहिँ यो फन्दा नलाउनु होला। यो नबढाउनु होला, माथि यो नलानु होला, यो भनौँ न माथि बुनेर। अनि 40 भन्दा मुनि पनि यो नराख्नु होला। यो 1 2 गरेर यसरी यो 1 2 3 4 5 6 7 8 9 10 यस्तो गर्दै गनेर साथी हो। पहिला त मैले इन्ची टेपले ननापिकन यतिकै हिसाबले अब बित्ता हिसाबले यसरी पनि गर्थेँ मैले। हेर्नु होला यस्तो गरेर यहाँबाट यसरी 1 बित्ता यस्तो गरेर चाहिँ 1 बित्ता यसरी 4 औँली यस्तो गरेर बनाउँछु। हेर्नुहोस् ठ्याक्कै भएको छ। 1 बित्ता 4 औँलीले पनि हुन्थ्यो सदा। पहिला कहाँबाट इन्ची टेपले नाप्ने हाम्रो दिमागमै हुन्थेन। यस्तो गरेर 1 बित्ता 4 औँली यस्तो गरेर नि हुन्छ साथी हो। अनि अब हेरौँ कति भएछ म देखाउने छु। ठ्याक्कै यहाँबाट लाँदाखेरि 9 इन्ची ठ्याक्कै पुग्नु गयो, किनभने यो चाहिँ अलिकति खुलिएको छैन, धुलाएपछि मात्रै खुलिन्छ। अनि ठ्याक्कै 9 इन्ची हुनु गएको छ साथी हो। यस्तो गर्दा नाप्दाखेरि 9 इन्ची हुन्छ। 9 इन्ची पनि अलिकति पुग्दैन, तर राम्रोसितले मिलाएर गर्दाखेरि पुग्छ। मेरो 50 घर यसरी 1 2 गरेर गर्दाखेरि 50 घर पुगिसकेको छ। त्यस कारणले यो 9 इन्ची ठ्याक्कै यस्तो गरेर नाप्दाखेरि 9 इन्ची ठ्याक्कै हुन्छ। तपाईँले 10 इन्ची पनि राख्न सक्नुहुन्छ। म चाहिँ मेरो लागि यो स्वेटर त्यही भएर चाहिँ मैले 9 इन्ची राखेको छु साथी हो। हेरिदिनु होला। मैले आजको यो पछाडिको भाग यति देखाइसकेको छु। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाउ दिनु होला। म अब यो पार्ट सकेर अगाडिको भाग देखाउने छु, अनि गोजी हाल्ने पनि देखाउने छु। यो सँगै नै मैले बर्डर अगाडिको भागमा बर्डर पनि सँगसँगै बुनेर लाँदैछु। यो गोल गलाको कटिङको स्वेटर हो साथीहरू। हेरिदिनु होला। तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाउ दिनुहोस्। चित्त बुझ्यो कि बुझेन मलाई कमेन्ट लेखी पठाउनु होला। अरू नयाँ साथी भ्युअर्सहरूले सब्सक्राइब गर्नुभएको छैन भने त्यसमा सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनु होला। अरू सेयर चाहिँ पक्कै गरिदिनु होला, साथीहरूले पनि सिकुन्। तपाईँहरूले यही डिजाइन हाल्नु भन्ने छैन, अरू डिजाइन मेरो कन्टेन्टमा धेरै छ, त्यो डिजाइनहरू हाल्नु होला साथी हो। मैले चाहिँ यो डिजाइन तपाईँहरूले जान्नु भयो कि भएन, कस्तो लाग्छ भनेर मैले यो बनाएर देखाएको छु। मलाई चाहिँ यो डिजाइन मन पर्यो मेरो लागि, त्यही भएर चाहिँ मैले यो बनाएको छु। म आजको लागि यही बिदा चाहन्छु साथी हो। हस्त नमस्कार, थ्याङ्क यू।